आयो गोर्खाली गइदियो नि कति सानो बनिसकेको छ त फुक्सै भएन त यार टाउको निकाल राखे क्या टाउको निकाल राखेको निकाल राखे क्या टाउको हाम्रो एउटा मन्दिर छ देख्न सक्नुहुन्छ कालीमाको दर्शन पनि भयो रक्षा गर्नु होला यहाँनिर के हो चक्का चेन्ज हुँदैछ त बाटोमा पन्चर भएछ क्या हो के फेरि चुनाव आयो क्या हो भोट केमा आलुमा आयो गैरीबारी चोक अब हामी चाहिँ अब दुई तिहार चोक छ एउटा शक्तिहरू जाने चोक छ र अर्को चाहिँ हाम्रो यता गैरीबारी जाने चोक छ यताको चाहिँ देख्न सक्नुहुन्छ शक्ति हो र हामी यता गैरीबारी लाग्नेछौँ अटल वेलकम टु द न्यू गैरीबारी चोक अब यहाँबाट पिच आमा पिच बनिसकेको छ यार पिच बनिसकेको छ त पिच बनिसकेको छ त खोइ होइन होइन त्यस्तै हो च्यात्तर अघि देखेँ त्यस्तै देखेको थिएँ के भएछ त्यो फुट्या हो तिम्रो त्यो फुट्या हो पछाडि समस्या के आयो फुटाउनु त छुट्टेको हो त्यो पाइप किन त्यसलाई ए के भयो अटो खाँदै खानकी नपुग्यो खानकी नपुग्यो ए भिटिक भिटिक हान्छ खानकी अलिक कम भयो भने मात्र दौडिन गाह्रो मान्छ कि ल जाउँ झन् खानकी नपुग्यो भनेकै होइन रहेछ खानकी कम भए जस्तो लाग्थ्यो हाम्रो होटललाई ठिकै हो बिस्तारै हिँड्दाखेरि यो पनि दामी पिठ भयो घर माया भित्रीको रोड एकदम कच्ची थियो यहाँ यार धेरै होइन चार वर्षपछि मात्र हो आएको चाहिँ अब हेरौँ अहिलेको सिन चाहिँ कस्तो के छ होइन जङ्गल चाहिँ आमामा यस्तो दामी छ कि भ्यू चाहिँ त्यहाँबाट फेरि यता सक्यो पिचमा तर बजेट पुगेन भनेपछि यस्तो यस्तो भयो कि पिच गर्नुपर्ने खास यो झन्मासलाई नेता कस्तो यार जङ्गल भने अलिक खतरा हुन्छ होइन पिच भयो भने त सर्व जानु पाउँछ नि त खाल्डोहरू जङ्गलाङ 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 हुन्छ पिच भयो भने त सर्व अब मान्छे अब के भयो भने अचानक अब आर्थिक अवस्थामा त लडिहाल्छ नि यस्तो बाटो हुन्छ खाल्टै खाल्टो अनि कहाँबाट हुन्छ त अनि आधी पिच छ आधी चाहिँ छैन ल अब यहाँभन्दा ओह्रालोमा चाहिँ के छ कसो छ त्यो हेर्नेछौँ जङ्गलको पिच चाहिँ अनिवार्य पिच गर्नुपर्ने हुन्छ क्या अब रातिको बेलामा भनेको होइन अब जङ्गलमा बाघ भालु जनावरहरू टक अब हिँडिरहेको अवस्था हुन्छ त्यही कारणले चाहिँ अब पिच चाहिँ अलिकति राम्रो गर्नुपर्ने हुन्छ कि आधी पिच गरे आधी पिचै गरे होइन राति एक्लै भयो भने त होइन कोही साधनमा अब सबै गरेर काँध तार गाडी साडी हुँदैन नि त त्यही कारणले चाहिँ बाटो चाहिँ अलिकति जङ्गलकै बाटो पिच गर्नु होइन गाउँको भन्दा चाहिँ मलाई चाहिँ त्यो लाग्छ किनकि अब गाउँको ठाउँ भनेको त मान्छेहरू यताउता हिँडिरहेको हुन्छ होइन त्यहाँ चाहिँ जङ्गलमा भनेको त अब कुनै बेलामा एक्लै पर्दिन्छ कहिले बाह्र एक बजेको हुन्छ त्यो अवस्थामा चाहिँ तपाईँको जो जङ्गली जनावरहरूले अट्याक गर्दाखेरि चाहिँ अलिक गाह्रै हुन्छ कि यस्तो कच्ची रोडमा होइन गुडमा कुद्दाखेरि उनीहरूले आँकिन्छौँ अलिक पिच भयो भने चाहिँ अलिक सजिलो हुन्छ नि त होइन ट्याङ गुल्टिङ हुँदैन अलिक सर्दा जान पाउँछ त्यो हिसाबले चाहिँ मलाई चाहिँ त्यो लाग्छ र यहाँबाट ठाडो ओह्रालो आइसक्यो जाँदाखेरि मस्त ओह्रालो आउँदाखेरि चाहिँ भन्न सकिँदैन पुरा उकालो ठाडो यार आमा पुरै ओह्रालो गैरीबारीको खोलासम्म चाहिँ हामी आइसकेको छ यतासम्म चाहिँ पुरा कच्ची रोड छ भने योभन्दा पारि चाहिँ तपाईँको पिच भइसकेको छ
एकदम स्लो हिँड्नु पर्ने हुन्छ थाय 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 आरामसे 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 खोलाको बेलामा त कना भन्ने हाम्रो अटोवाला राइडर पनि बवाल छ होइन चिप चिपबाट चाहिँ च्याक ट्याक कस्तो मस्त छिराइन्छ कि अब चाहिँ यो उकालो सुरु भइसक्यो उकालो भनेको अब गरिबारीको स्टार्ट यहाँबाट चाहिँ होइन अलि माथिबाट चाहिँ पुरा उकालो सुरु छ कि कहाँको देख्न सक्नुहुन्छ गाउँको भ्यू हेर्दै गाउँको भ्यू चाहिँ देख्न सक्नुहुन्छ तपाईँले गरिबारीको पाहाडतिर बरु विकसित भइसकेको छ होइन देख्न सक्नुहुन्छ पहिलाको भन्दा धेरै नै विकसित भइसकेको छ तर बिल्डिङ घर पनि खडा भइसकेको छ पहिलाको अवस्थामा यस्तो थिएन अहिले चाहिँ हाम्रो यहाँ पनि धेरै विकास भएको देख्न सक्छौँ हामीले चाहिँ सो त्यो नेपालमा नि अलिकति केही देख्न पाइयो आगतिरको क्षेत्रमा बाटो मात्र नभएर पिच धारा लाइन बत्ती सब भइसकेको छ बजारको जस्तो सुविधा नै पाइसकेको छ यहाँका बासिन्दाहरूले के भयो खासमा के भइरहेको दिनु एकजना दिनु ल तानेन भने एकजना नताने हो र मैले तिर्नु भयो अटोले चाहिँ नताने जस्तो लाग्यो कि मलाई हाम्रो बाइक ठिक छ जय महाकाली तान रे भाइ पेपर चोबर तान्नु पर्ने हुन्छ यसले चाहिँ अझै एकजना भयो भने हालिदिने हो भाइ अलि अवस्था अलि नाजुक भयो भने अझै भन्नु पछाडि चान्स छ भने चाहिँ पछाडि अझै मिल्छ ट्याङ्कीमा नै हालिदिने हो अब के भन्ने अवस्थामा चाहिँ चौबरा हान्नुपर्ने अवस्था नै आउँछ होइन तान्नुपर्ने हुन्छ यत्तिकै तानेन भने त के मजा मजै आउँदैन नि सरर लाएर चाहिँ थत्रो बाइकमा चौबर लोड भने जस्तो हामी चाहिँ चौबरै छ मैले त मस्त किनकि अलिकति अटोले चाहिँ अलिकति तान्नुलाई अलि गाह्रो गाह्रो मान्यो कि त्यही भएर बाइकमा हालिदिएको छ बाइकले अवश्य तान्छ भन्ने आँस छ जे महाकाली भन्दै हामी अगाडि बढ्नेछौँ आयो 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 घरिघरि लगभग आइसक्यो झरना लगभग लगभग सानो झरना त लगभग हामी आइपुग्यो देख्न सक्नुहुन्छ पुरा सानो झरना चाहिँ लगभग प्रवेश भइसक्यो हाम्रो अब ठुलो झरना प्रवेश गर्नुपर्ने हुन्छ के बाटो त छाडा अरे यहाँबाट त यार आमामामामा केही छैन हो कोही बात नै मृगीका दाँत नै आम सर तोड देते आम तोड देते भाइ तोड देते तान्दै तान्दैन एकमै झार्नु पर्यो यार जे महाकाली आयो गोर्खाली साढे उकालोमा चाहिँ साढे उकालोमा चाहिँ गरे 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 यसले प्रगति गर्यो साधनले ताने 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 ल जा त ल्याम्पेटा पानामा हामी पनि आइपुगेका छौँ आम्मा धुवा फाल्यो क्या मस्तो म्यासर कहाँ भाइ धन्य त झर्न झर्छ छिटो छिट झर्न ल उकालो तान्छ कि तान्दैन है हेर है आम ब्याग नम्बर 52 जय महाकाली आयो गोर्खाली आयो अरू पुजे टुइँ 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 गैरी बारीको झन् हेर गैरी भने कति सानो आऊ त हटो निस्किसकेको छ छोरो आऊ या के हो सबै टिकट एन्ट्री फिस सबै हो क्या हो टिकट काट्नुपर्ने रहेछ टक्क लाएर टिकट सिस्टममा टक्क लाएर बाइक चाहिँ खडा छ टक्क लाएर पुरा हामी चाहिँ गरिबारी आइसकेका छौँ देख्न सक्नुहुन्छ
र यताबाट दृश्य हेर्नु होटल रहेको छ यहाँनिर अन्त हाम्रो चाहिँ त्यहाँ टिकट काट्ने उस भइरहेको छ भने यहाँ पुल देख्न सक्नुहुन्छ म लगभग पुलबाट प्रवेश गर्दैछु र हाम्रो गैरीबारीको पुललाई देख्न सक्नुहुन्छ चर्च लगाएर सिन भने यस्तो बवाल छ र यताबाट हाम्रो सबजना ग्रुपहरू आउँदैछन् चट्टो लगाएर आयो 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 गोर्खाली जय काली आयो गोर्खाली फटाफट फटाफट आइसकेको छ सबैजना यार खतरा काठमा त के हो त्यो यार हामीलाई बाल्टी यहाँ पानी नपाउने भएर रोकिरह होला सबैजनाले होइन तर हाम्रो त्यसमा चाहिँ स्पेसल खाजा छ मासु सासु चट्ट घरबाटै पकाएको पकाएर लिएर आएको कारणले चाहिँ हामी चट्ट खाइपी गरेर नुहाइधुवाइ गरेर चाहिँ जानेछौँ अगाडिको दृश्य बबालै छ होइन अहिले आउँदा चाहिँ बबाले मुनिको दृश्य यस्तो छ भने होइन देख्छ हुनुहुन्छ चट्ट लगाएर बल्ल हावा आयो कि हाँसी चाहिँ आनन्द गैरीबारीको हावाले चाहिँ छोइसक्यो चट्ट लगाएर केटाहरू गरिदिनु पऱ्यो चट्ट लगाएर यहाँबाट चाहिँ सिन देखाउनु गइरहेको छु बबाल पारा के भयो ल को डर आयो क्या हो गाडी गर्छ डर आयो क्या है डर आइसक्यो खै डरा जस्तो छ देख्न सक्छ म चाहिँ टक्क हातसम्म त्यो लिएर पर्ने हुन्छ के हो यहाँ डराएका झोल के भयो ए को डरा को डरा आमामा के हो यहाँ झोलुङको समात्दै ल के भयो ल छिटो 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 हेर झोलुङ्गोमा सरसरी पहिलोचोट फर्स्ट टाइम हो फर्स्ट टाइमै हो झोल झोलुङ्गेमा हो र ल ठिक छ फर्स्ट टाइम मान्छेलाई चाहिँ अलिक गाह्रो हुन्छ होइन त्यही भएर डराउनु पर्दैन यहाँनिर मैले डोरीले मजाले बाँधेको छु होइन मजाले मैले त्यहाँ अगाडि डोरीले बाँधेर आएको छु कि त्यही भएर हल्ले पनि केही नहुनेर अलिकति आँटिदिएको अझै पनि डराइरहेको छ नि ल ल एहरू चाहिँ पुरा आइसक्यो बरु अगाडि नै जय महाकाली आयो गोर्खाली यता चुरी है चुरी गैरीबारी चट्ट देख्नुहुन्छ पुरा गैरीबारीमा चाहिँ नयाँ नयाँ कार्य गर्नु गइरहेको छ बाबाले यहाँ चाहिँ बस्ने ठाउँ चट्टो छ यता शौचालय टक्क लगाएर यता थोरो है देख्यो के रहेछ यहाँ टक्क लगाएर त्यहाँ चाहिँ फोटो खिच्ने काम भइरहेको छ होइन अनि यता नि फोटो खिच्ने कुरो हुन्छ यता नि टक्क लगाएर ए फोटो खिच्ने कुरो हुन्छ यता के सिन हेरेको ल भाइ हामी चाहिँ दुईजना नहुँदा नि चट्ट लगाएर भोवाल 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 तालले भोवाल तालले नुहाइदिने भयो चप्पल यस्तो रहेछ ल टक्क लगाएर नुहाइदिने हो Like guys ल बबाल आयो बबाल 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 एकदम बबाल आएको छ ल बबाल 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 वान पिस फोटो पनि गइसकेको छ ल ल्याउनु न दाइ क्यामेरा लिएर आउनु पनि रहेछ यार कहाँ कसले भन्यो त क्यामेराले त्यसले घरमा चाहिँ या
घटनाको पनि इच्छा रङ्सन यो पुगिहाल्यो होला होइन पढिदिने भने होइन ल पढाइदिनु न त ल यहाँ चाहिँ हाम्रो फुच्चे नहिरहेको छ ए फुच्चे धारामा त यो मुला खेल्थ्यो होइन अब यहाँ खेलेर देखा ओपनिङ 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 खेलेर देखाउनु पऱ्यो यहाँ ल है भलक बबल लाग्दै है ल ए कुन्टे ल सोल्टी त मै भट्याइदिनु धारामा खेल्ने यस्तै हो यी सर है सुशान्त नुहाएर कस्तो लागिरहेछ हा नुहाएर कस्तो लागिरहेछ सुशान्त नुहाएर कस्तो लागिरहेछ हा ल भाइ भयो क्या ल चिसो ल हुँदै के छ पुरै सिङ्गै गिलास हान्देखा त यता गरिन मेन निर्मल हो यो है सुशान्त यसलाई रमि ल उता जाऊ उता आऊ यता अब यता आएकोमा सुशान्त आएकोमा यता यता आएकोमा या या यता आएको यता आएकोमा आएकोमा हेर यसलाई त नुहाउने नपर्ने त आफै नुहाउँदै छ ए सुशान्त सुशान्त ए सुशान्त ए यता बाबा यता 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 सुन ए यता मजा आएछ खानपिन चट्टल के को मासु हो बन्देल बन्देलको जस्तो छ डाइनोसर डाइनोसर देखिएन नि त अनि मलाई हो यो ल ओ के छ ए के हो के हो त्यति गई त्यहाँ ऊ मुला मान्छे खत्तम ऊ मेरो चप्पल जान्छ होला Thank you.
ल फिरिलि बत्तिन्छ ल अहिले कति जान्थ्यो त्यति नै थियो होइन ल अब चाहिँ हाम्रो ओह्रालो सररै हो बस्न ल भयो ल बाई बाई गरी बारी गरिदिनु पऱ्यो अब भयो ल है त सरर पेट्रोल बिनाको गाडी चल्यो अब फिलिलिलिलि ल फिलिलिल्ल चार्ज होला गाडी आयो चार्ज होला के हो